Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउन अभियान सुरु गर्दा माधव कुमार नेपाल पक्षका नेताहरूले संसदमा नयाँ बजेट प्रस्तुत गर्नु अघि नै सरकार फेर्ने योजना बनाएका थिए। त्यही योजना अनुसार उनीहरूले प्रयास नगरेका पनि होइनन्। परिस्थिति यस्तो बन्यो कि ओलीलाई प्रधानमन्त्रीबाट हटाउन त सम्भव भएन नै उनले स्थायी समिति बैठक पनि अब बजेट आउनु अघि नराख्ने संकेत दिएका छन्। स्थायी समितिमा अल्पमतमा रहेका ओलीले बजेट ल्याउनु अघि स्थायी समितिको बैठक नराख्ने उनी निकट केही नेताहरूले बताएका छन्। बजेट अघि नै प्रधानमन्त्रीबाट हटाउन लागेकालाई सन्देश दिन र समय थपेर आफ्नो राजीनामा माग्नेहरूको सामना गर्ने योजना बनाउन पनि ओलीले यस्तो रणनीति लिएको उनीहरूको भनाइरहेको छ। ओली निकट स्थायी समिति सदस्य तथा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले तत्काल स्थायी समितिको बैठक आवश्यक नभएको जिकिर गरेका छन्। कोरोना सङ्कटको बेलामा केन्द्रित हुनुपर्ने सरकार र नेताहरू अनावश्यक कुराको माग गरिरहनु भएको छ। गुरुङले भने बैठक माग गर्ने विधि र प्रक्रिया ठिक भए पनि यो समयको हिसाबले उपयुक्त होइन। प्रधानमन्त्री ओली पनि तत्काल बैठक राखेर अनावश्यक तनाव लिने पक्षमा नरहेको उनको भनाइ छ। यसअघि आन्तरिक दबाव बढ्दै गएपछि सचिवालय बैठकले 25 वैशाखमा स्थायी समिति बैठकको मिति तोकेको थियो। तर सो बैठकको एजेन्डा तय गर्न 24 वैशाखमा बसेको सचिवालय बैठकको बिचैमा ओली उठेर हिँडेपछि स्थायी समिति अनिश्चित बनेको थियो, जसको मिति अझै तोकिएको छैन। मुख्यमन्त्री गुरुङका अनुसार स्थायी समितिमा अनावश्यक एजेन्डा पार्न खोजेपछि प्रधानमन्त्री ओलीको बीचमा उठेर हिँडेका थिए। 26 वैशाखदेखि संसदको बर्खे अधिवेशन प्रारम्भ भएको छ। 28 र 29 वैशाखमा संसदमा प्री बजेट छलफल हुँदैछ भने 2 जेठमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम संसदमा ल्याउँदैछिन्। यी सबै कामको चाप देखाएर प्रधानमन्त्री ओलीले स्थायी समितिको बैठक राख्न खोजिरहेका छैनन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भने नेताहरूले तत्काल बैठक राखेर पार्टी र सरकारका विषयमा छलफल गर्नुपर्ने दबाब दिएका छन्। स्थायी समितिको बैठक सारेर प्रधानमन्त्री ओलीले आफूहरूको अपमान गरेको स्थायी समितिका नेताहरूले आरोप लगाउँदै आएका छन्। उनीहरूले पार्टीभित्र देखिएका समस्याबारे छलफल नहुँदा समस्या भएको भन्दै तत्काल बैठक राखेर निकास दिन आग्रह गरेका छन्। 25 वैशाखमा संसद भवनमा पत्रकारसँग बोल्दै प्रचण्डले प्रधानमन्त्रीसँग सल्लाह गरेर 1-2 दिनमै बैठकमा मिति तोकिने बताएका थिए। त्यसै त प्रचण्डले ओलीसँग 4 पटक भेट गरिसकेका छन्। 2 अध्यक्षबीच घण्टौँ छलफल भए पनि स्थायी समितिको बैठक बोलाउने विषयमा कुनै प्रगति भएको छैन। बजेट भाषण अघि बैठक बस्ने सम्भावना कम रहेको ओली निकट नेताहरूले बताइरहेका छन्। बैठक माग गर्ने नेताहरूले प्रचण्डलाई भेटेर कुनै हालतमा बैठक राख्नुपर्ने सुझाव रहेका छन्। स्थायी समितिको बैठक 2 जना अध्यक्षको सहमतिको आधारमा तोकिनुपर्ने हो। ओलीजीले बैठकमा उति साह्रो मन गर्नुभएको छैन। एक स्थायी समितिका सदस्यले भने बजेट अघि बैठक बस्नुपर्छ भन्ने हाम्रो माग यथावत रहेको छ। ओली र प्रचण्डबीच दैनिक छलफल भए पनि यसबारेमा कुरै नभएको प्रचण्ड निकट स्रोतले जनाएको छ। एकजना अध्यक्षले नचाहँदा बैठक बस्न सक्दैन। 2 जना अध्यक्ष जहिले तयार हुन्छन् त्यही दिन बैठक बस्न समय लाग्दैन। ती नेताले भने मुख्य कुरा अहिले ओलीले बैठक राख्न मन गर्नुभएको छैन। मुख्यमन्त्री गुरुङ चाहिँ 2 अध्यक्षबीच मन मिले तत्काल बैठक बस्न सक्ने बताउँछन्। 2 जना अध्यक्षबीच एजेन्डामा सहमति जुट्यो भने भोलि नै बैठक बस्न सक्छ। उनले भने बैठक बोलाउने भनेर निर्णय गरिसकेपछि साथीहरू कहिले कटेसर कहिले हात्तीवनमा बैठक गरेका छन्। अनि प्रधानमन्त्री आफ्नै पद दाउमा राखेर किन बैठक राख्नुहुन्छ त? सरकारले 8 वैशाखमा 2 वटा विवादास्पद अध्यादेश ल्याएपछि नेकपाकै 20 जना नेताहरूले तत्काल स्थायी समितिको बैठक माग गरेर अध्यक्ष द्वयलाई हस्ताक्षर बुझाएका थिए। पार्टीभित्रको तीव्र दबावका कारण सरकारले ल्याएको अध्यादेश 12 वैशाखमा फिर्ता लिएको थियो। अध्यादेश फिर्ता लिएर आफ्नो आधा माग सचिएको भन्दै नेकपाका नेताहरूले आधा मागको सम्बोधन भने बैठक राखेपछि मात्र हुने बताएका थिए। सरकारको कार्यशैली पार्टी सञ्चालनको प्रक्रिया स्पष्ट जनमत हुँदाहुँदै पनि सरकारबाट भइरहेका अलोकप्रिय कामहरूको जनतामा निराशा छाएको भन्दै नेताहरूले स्थायी समितिको बैठकबाट गम्भीर समीक्षा गरेर अघि बढ्नुपर्ने माग गरेका थिए। बैठक स्थगित भएपछि स्थायी समितिका नेताहरूले प्रचण्ड निवास कुमारटार पुगेर बैठकको एजेन्डा समेत दिएका थिए। प्रचण्डले प्रधानमन्त्रीसँग भेटेर कुरा राखेको बताए पनि त्यसपछि अहिलेसम्म बैठकबारे कुनै जानकारी नआएको स्थायी समिति सदस्य हरिबोल गजुरेलले बताएका छन्। मान्य सभापतिज्यू, देशको सार्वभौम सत्ताको रक्षा गर्न ठुलो कुरा के हो मलाई सुनाउनुहोस्। अर्को काम के हो त्यस्तो भन्न मिल्दैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया प्रधानमन्त्री ली खस्याङले 1 जेठ 2072 मा लिपु लेकलाई व्यापारिक तथा 2 देशको तीर्थयात्री आवाज जावत गर्ने केन्द्र बनाउन 1 जेठ 2072 मा सहमति गरे।
बेजिङमा उनीहरूले 41 बुँदे संयुक्त वक्तव्य जारी गर्दा नेपालमा 7.8 म्याग्निच्युडको विनाशकारी भूकम्प गएको 1 महिना पनि पुरा भएको थिएन। करिब 9,000 जनाले ज्यान गुमाएको त्यो भूकम्पपछि अर्को ठूलो पराकम्पन वैशाख 29 गते त झन् 2 दिन मात्र बितेको थियो। भूकम्पको चपेटामा चोटमा मलमपट्टि गर्न नपाउँदै सार्वभौम देश नेपालीको भूमि लिपुलेख प्रयोगबारे चीन र भारतले निर्धक्क एकतर्फी सहमति गरे। त्यो सहमतिको 5 वर्षपछि विश्व नै कोभिड-19 नोभेल कोरोना भाइरस महामारीको चपेटामा छ। यो सङ्कटपूर्ण घडीमा भारतले पिथौरागढबाट कैलाश मानसरोवर पुग्ने सडकको उद्घाटन गरेको छ। नेपाल भूकम्पले थिलो भएका बेलामा दुई देश मिलेर दिएको चोट कोरोनाको बेलामा बल्झिएको छ। पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल भन्छन्, त्यति बेला चीनले नेपाललाई नबिर्सेको भए यति बेला कैलाश मानसरोवर सडक उद्घाटनको प्रसङ्ग नआउन सक्थ्यो। हुन पनि 2072 को सहमतिपछि नै भारतले यो लिङ्क रोड निर्माणलाई तीव्रता दियो। सन् 2015 मा भारतीय रुपैयाँ 85 करोड विनियोजन गरेको भारतले 2018 मा त्यो रोड बनाउन 390 करोड निकासा गर्यो। नेपाली भूमि प्रयोगबारे दुई देशले मनमौजी सहमति गरेपछि नेपाल सरकारले भारत र चीनलाई नेपालले त्यो सहमति हामीलाई मान्ने छैन भनेर प्रोटेस्ट नोट पनि पठाएको थियो। त्यति बेलाका प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाका परराष्ट्र सल्लाहकार रहेका दिनेश भट्टराई दुवै देशलाई एउटै बेहोराको प्रोटेस्ट नोट पठाएको बताउँछन्। त्यति बेला भारत र चीन दुवैलाई प्राकपको नाम मात्रै फरक पारेर उही भाषामा पत्रचार गरेका थियौं। भट्टराई भन्छन्, पछि चीनिया मन्त्री आउँदा पनि यो कुरा उठेको थियो, तर चीनले वास्ता नगरेको भट्टराई बताउँछन्। परराष्ट्र मन्त्रालयका एक अधिकारी भने नेपालको प्रोटेस्ट नोटको जवाफ चीनले पठाएको बताउँछन्, तर चीनको जवाफमा पश्चाताप गरिएको वा छलफल गरेर टुङ्गो लगाउला भन्ने आशय नझल्किएको उनी बताउँछन्। सन् 1954 मा भारत र चीनबीच बेजिङमा भएको 5 प्रिन्सिपल्स अफ पिसफुलको एक्जिस्टेन्समा लिपुलेखलाई उनीहरू दुई देशबीचको सीमाबिन्दुको रूपमा उल्लेख गरेको छ। त्यसबेला चीनले भर्खरै स्वशासी क्षेत्र बनाएको तिब्बत सिमानामा पर्ने क्षेत्रबारे निर्णय गर्दा पनि उनीहरूले नेपाललाई बेवास्ता गरेको देखिन्छ। यद्यपि सन् 1962 को चीन भारत युद्धपछि त्यो सम्झौता कायम नरहेको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। नेपालले चीनबीच सन् 1955 मा दैत्य सम्बन्ध स्थापना भएको हो। दैत्य सम्बन्ध अघिको सहमति भएकाले नेपालले त्यसलाई मान्नै पर्ने बाध्यता पनि छैन। नेपाल र चीनबीच 1408 किलोमिटर लामो सीमा छ। 7 माघ 2019 मा भएको प्रोटोकलका आधार उत्तरी छिमेकीसँगको सीमा रेखाङ्क चिन्ह तथा स्तम्भ निर्धारण भएको थियो। सिक्किम सीमादेखि लिपुलेखसम्म 11 ठाउँमा गएर चीनले नेपालको 64 हेक्टर भूभाग मिचेको जानकारहरू बताउँछन्। कुल 69 सीमा स्तम्भ मध्ये दोलखाको लामा बगर पूर्व कोलाङपारीको 57 नम्बरको सीमा स्तम्भ सबैभन्दा समस्याग्रस्त मानिन्छ। सगरमाथा चुमुलोङ्गनमा को सीमा विवाद भने चिनिया प्रधानमन्त्री चाङु लाईको विक्रम सम्वत 2017 सालको नेपाल भ्रमण अघि नै मिलिसकेको थियो। दोस्रो पटक नेपाल भ्रमणमा आउँदा चाओ एन लाईले सम्पूर्ण तथ्यहरूले सगरमाथा नेपालकै भएको देखिसकेको बताएका थिए। नेपाल र चीनबीचको सीमा निर्धारण हुँदा लिपुलेखमा सीमा स्तम्भ राखिएन। त्यसको कारण थियो भारतको अनुपस्थिति। तीन मध्ये एउटा मात्रै देशको अनुपस्थितिमा त्रिदेशीय बिन्दु निर्धारण सम्भव थिएन। त्यति बेला भारत उपस्थित नहुँदा चीन र नेपालले त्रिबिन्दु निर्धारण गर्न सकेन। भारतको कालापानी सुस्ता गरेको अतिक्रमणबारे अध्ययन गर्न 2072 सालमा गठित अध्ययन समितिका संयोजक सूर्यनाथ उपाध्याय भन्छन्। तर त्यही लिपुलेखको विषयमा चीन र भारत मात्रै बसेर निर्णय गरे, जुन नेपाललाई मान्ने छैन। नेपाल र चीनबीचको सीमाना रेखाङ्कन तथा स्तम्भ निर्धारणका बेला लिपुलेख नेपालको हो भन्ने चीनलाई पुरापुरो थाहा थियो। त्यही भएकाले ऊ भारत आएपछि मात्र त्रिबिन्दु निर्धारण गर्न सहमत भएको थियो। यही कारण लिपुलेखको विषय टुङ्गो लगाउन नेपाल, भारत र चीनबीच त्रिपक्षीय वार्ता हुनु जरुरी देखिन्छ। सन् 1816 मा सुगौली सन्धि अनुसार लिम्पुवाधुरा मुहान भएको काली महाकाली नदी नै नेपाल र भारतबीचको सीमा नदी हो। तर भारतले चीनलाई हेरेर गुन्जी, कुटी, कालापानी, लिपुलेख लगायतका नेपाली भूभाग अतिक्रमण गरेको जानकारहरू बताउँछन्। लडाईका बेला चीनलाई निगरानी गर्न सजिलो हुन्छ भनेर भारतले हाम्रो त्यो क्षेत्रमा कब्जा जमाएको हो। पूर्व राजदूत हिरणडे लाल श्रेष्ठ भन्छन्, उनीहरूबीच सम्बन्ध सुधार हुँदा नेपाललाई अप्ठ्यारो पर्ने काम गर्न पाइँदैन। चीनिया राष्ट्रपति सी जिनपिङको गत असोजमा भएको नेपाल भ्रमणको पूर्व सन्ध्यामा सिकै नाममा प्रकाशित लेखको एउटा वाक्यांश थियो, चीनले राष्ट्रिय सार्वभौमिकता, स्वतन्त्रता, देशको अखण्डताको रक्षा गर्न र देशको अवस्था अनुरूप विकास मार्ग अपनाउन नेपाल दृढतापूर्वक समर्थन गरेको छ। चीनले विभिन्न सार्वजनिक मञ्चमा समेत छिमेकी देशहरूको सार्वभौमिकता र अखण्डताको पक्षमा रहेको बताउँदै आएको छ।
उसले साना देशहरूको सार्वभौमिकताको रक्षा गर्न समेत बताउने गरेको छ। परराष्ट्र मामिलाका जानकार दिनेश भट्टराई भन्छन्, भेट हुँदा मिठो बोल्ने उत्तरी छिमेकीले भारतीय अतिक्रमण हुँदा मौन बस्न मिल्दैन। पूर्व परराष्ट्र मन्त्री समेत रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले नेपालको सहमति बिना त्रिदेशीय बिन्दु लिपुलेखलाई व्यापारिक नाका बनाउनु आपत्तिजनक भएको बताउँछन्। नेपालको विरोधलाई व्यवस्था गर्दै सडक बनाउने भारत र सो बाटोमा यातायात सञ्चालन गर्ने दिने चीन दुवैले नेपालको सार्वभौमिकताको उपेक्षा गरेका छन्। परराष्ट्र मन्त्री थापाले ट्विटमा भनेका छन्, यस विषयमा भारत र चीनले वार्ता गर्न र प्रमाणका आधारमा त्रुटि सच्याउन तयार हुँदैनन् भने केवल वक्तव्यबाजी मात्रै गरेर हुँदैन, राष्ट्रिय सहमतिका आधारमा अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा अध्यक्ष प्रचण्डले आइतबार प्रतिनिधि सभाको राज्य व्यवस्था एवं सुशासन समितिको बैठकमा बोल्दै लिपुलेखको सीमा विवादमा भारतसँग चीन समेत संलग्न भएको बताएका छन्। लिपुलेखको अतिक्रमणबारे प्रचण्डले संसदीय समितिको बैठकमा भने, यो त्रिदेशीय जस्तो बन्न गएको छ। यो दुईवटा देशले मात्र हल गरेर पनि अब अप्ठ्यारो छ। त्यो चीन पनि संलग्न भएको छ। भारत चीनको सम्झौता सहमति भएको हुनाले उनले भनेका छन्।